कालिम्पोङ एनजिओ नेटवर्कको मासिक साधारण सभा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. सभापति निरियस मुखियाको सभापतित्वमा सम्पन्न सभामा कालिम्पोङको विविध विषयहरूमाथि चर्चा परिचर्चा गरिएको थियो। सभामा 19 संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको र कालिम्पोङको हितमा गर्दै आइरहेको कार्यको समीक्षा पनि गरिएको छ। सभामा सिंगल युज प्लास्टिक प्रतिबन्धमाथि कार्य अघि बढाउने अनि अन्य विभिन्न प्रस्तावहरू पारित गरिएको संगठनका प्रवक्ता विकास प्रधानले बताएका छन्। गर्दाखेरि यहाँ बिजनेस गर्ने पनि त्यही हो, 1920 यहाँ बिजनेस गर्दाखेरि यहाँ लोकल त यहीँ गयो नि उनीहरूलाई, उनीहरू यहाँ केही नभने चाहिँ हामीले गर्ने पनि उनीहरूले गर्नु थाल्छ। जबसम्म काम हुन्छ उनीहरूले यहाँ गर्छ, जबसम्म सबै कुरोहरू हुन्छ हामीले छोडिराखेर जान्छ। तर उनीहरूले गर्दै गरेको काम चाहिँ उनीहरूलाई हामीले सायद पोस्ट डेभलपमेन्ट छ, त्यही कारण गरेर हामी विगत दिनहरूमा पनि होइन धेरै कुरोहरू गर्न सकेको छौँ। अन्त मैले चाहिँ मलाई अरू अनुभव भन्दा पनि आफ्नो अनुभव चाहिँ म तपाईँहरूलाई धेरैभन्दा धेरै सेयर गरिसकेँ। आफूको एकदम वर्ष दुई वर्ष नमस्कार र आज 18 जुलाईको दिन हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको मासिक साधारण सभा बस्यो अपाज रेसिडेन्सी होटेलमा। र आजको यस सभामा प्रायः कतिजना हाम्रो टोटल सदस्य संस्थाहरू कतिजना हुनुहुन्थ्यो, 19 हाम्रो संस्थाहरूको सहभागिता थियो। र यसमा हामीले कतिवटा प्रस्तावहरू पारित गरेको छौँ, जसमा प्रमुख प्रस्ताव जुन कालिम्पोङ एनजिओ नेटवर्क, कालिम्पोङको नगरपालिका, पुलिस प्रशासन, हाम्रो संयुक्त पहलमा सुरु गरिएको यो प्लास्टिक निषेध अभियानलाई हामीले फेरि पुनः यसलाई हामीले प्राथमिकता दिँदै आउँदो दिनहरूमा फेरि यो अभियान हामी सुरु गर्ने आज एउटा प्रस्ताव पारित भयो। र यही सन्दर्भमा हामी आउँदो एउटा ठुलो कार्यक्रम जुन कालिम्पोङमा हुन्छ, वार्षिकी कार्यक्रम जुन हाम्रो 15 अगस्त मनाइन्छ, 2 दिनको जुन कार्यक्रम हुन्छ, त्यस कार्यक्रमका जति पनि आयोजकहरू समितिहरू हुनुहुन्छ उहाँहरूलाई, हाम्रो जिल्ला प्रशासन अनि जति पनि प्रशासनिक निकायहरू छन् कालिम्पोङका, उहाँहरूलाई हामी चाँडै नै कालिम्पोङ एनजिओ नेटवर्कको तर्फबाट हामी पत्रचार गर्नेछौँ। र त्यो पत्रचारमा हामी उहाँहरूलाई अपिल निवेदन गर्न चाहन्छौँ कि यी जति पनि आयोजना गरिन्छ यस्ता कार्यक्रमहरू, त्यसमा प्लास्टिक अनि फोहोर मैला निषेध र त्यसलाई निश्चित ढङ्गले कसरी हामीले संयुक्त पहलमा हामीले कसरी त्यसलाई निर्दिष्ट ठाउँमा त्यसलाई थुपार्ने, त्यसलाई सफा गर्ने र त्यसलाई लगेर ठिक ठाउँमा डम्प गर्ने इत्यादि को प्रस्तावहरूमा हामी पनि त्यसमा संलग्न भएर उहाँहरूसँग हामी संयुक्त रूपमा काम गर्ने पनि हामीले आज निर्णय लिएका छौँ। र यस्तै धेरै अरू पनि हामीले कतिवटा रेजोल्युसनहरू आज लिएको छौँ, जुन आउँदो दिनहरूमा हामी सार्वजनिक गर्नेछौँ। धन्यवाद।